Hey guys, welcome back to my new vlog. So as I got started by a vlog, I started this road already started back. And 10 class to any exam I saw you in 3-4 days. And 12 class to any exam, 12 class to any exam out of the Vita character moon to burn it up. So many fans of the law in service about some of my arena. That's a real and that's a real thing for you. Did I have a pretty good new happening exactly? City got some person. Barak was me one lady. अरे यार छिटो हामीलाई यहाँबाट भयो यार भन्नु लाग्थ्यो कि हामीलाई अरे यार भन्छु यार टाइम छ रोक्नु भन्यो होइन सो बिस्तारै बिस्तारै गर्ने होइन बिदा कार्यक्रम तिनीहरूको पनि त्यसलाई भक्त बबाल आउँछ होइन अनि मेन कुरा भनेको यही गर्नुहोस् जुत्ता ब्रान्डेड जुत्ता लगाएको छु मैले सो म चाहिँ स्कुल पनि पुगिसकेँ होइन केटाहरू कोही आएको छैन यार चारजना जहाँ अब चारजना केटाहरू थियो चारजना म मात्र आएको छु अरू कोही आएको छैन खालि बतलाउने होइन केटीहरू पनि कोही आएको छैन त्यति यो स्कुल लाइफ कलेज लाइफ पनि बेकार नै हो क्या भाइहरूलाई कोही हुन्न होइन सब साथीहरू कहाँ कहाँ जान्छन् कहाँ जान्छन् होइन अनि आफ्नो क्लासमा एक्लै भइन्छ क्या 3-4 मात्रै केटाहरू भइन्छ अरू कोही हुन्न क्या त्यो पनि काम चलाउने हो अझ एक वर्ष नै छ होइन एक वर्ष के गरी गरी कटिहाल्छ स्कुल आउने भनेको अगाडिलाई मात्रै आउँछु क्या केटाहरू पनि त्यही हो अब हिसाब जान्दैन नि केटाहरू पनि अब म नि त्यस्तै होइन अखण्ड हल्का बुझ्दी भनेर मात्रै स्कुल आउँछ न त अरू सब केटाहरू सेल्फ स्टडी गर्थेँ होइन म नि सेल्फ स्टडी गर्थेँ सो यो बिहानै एउटा सब्जेक्टलाई स्कुल आउनु पर्ने सब सब्जेक्ट पढेर जानुपर्ने होइन झ्याउने हो लाग्ने हो भने जुत्ता सुत्ता हिरो भएर आएको छु म पनि होइन यो यो कि यो जुत्ता किन्यो कति भयो भने चाहिँ मैले अलमोस्ट 8-9 भइहाल्यो मैले जुत्ता किनेको होइन अहिलेसम्म चलाएर छु क्या मलाई धेरै खतरनाक जुत्ता चाहिँदैन क्या एउटा बबाल कन्फर्ट सुज भए मलाई भइहाल्छ क्या दामी लाग्छ क्या यस्तो जुत्ता मलाई होइन हजुर फेरि हेर्नु नि यो कति यो 9 स्टार खतरा ब्रान्डेड जुत्ता हो नि त फेरि अरूभन्दा पनि जर्डनभन्दा पनि खतरा जुत्ता आयो हजुरलाई थाहा हुनु होला होइन डट चाहिँ मैले त्यहाँ राख्न छोडिदिएँ होइन त्यो उता राख्न छोडिदिएँ मैले यता अफिसनिर राख्छु क्या डट किनेपछि होइन अस्ति मेरो बिगारिदियो नि त डट त्यसैले चाहिँ मैले यता राखिदिएँ क्या अनि सरसँग पनि भने सरले पनि भन्नुभएको थियो डट यता राख्नु डट भन्नु सरले चाहिँ भन्नुभयो साइकल होइन म चाहिँ डट भन्छु डट साइकल यता राख्नु भाउ भन्नुभयो अनि मैले अफिस तल राख्दैछु क्या होइन डट आफ्नो अब त एकदम सेक्योर छ क्या कोही केही गर्नु सक्दैन आजकल त कोही छैन होइन इक्जाम पनि चालु छ होइन 8 स्टार्ट छ हाम्रो चाहिँ 7 पढाइ हुन्छ अनि इक्जाम चाहिँ 8 छ सो अहिले त कोही आएको छैन होइन इक्जाम दिनेवाला विद्यार्थी के मुस्कुराएर भने मलाई देखेर हाम्रो क्लासी केटी क्या मलाई देखेर हाँसिदियो भने के बोल्दा होला सुत्यो होला अब थाहा होला त्यसलाई पनि होइन अनि हाम्रो के अरे उहाँ सर हुनुहुन्छ नि त के सर भन्छन् प्युन सर काम गरेर आउनु भएको छ होइन पानी हाल्नुभएको छ अब नयाँ भवन बन्दैछ नि त हेर्नु न स्याम यही हो क्या यही कपी यो हानिदिइरहेको क्या यहाँनिरको होइन दामी छ होइन अब त्यो ठाउँमा चाहिँ होइन 11 या 10 मात्रै त्यहाँ बस्नु सक्छ मेरो विचारमा अनि 10 तल पनि छ होइन अनि मेरो क्लासको मलाई अब लाज लागिरहेको छ होइन एकछिन पछि भेटौँ न माथि केटीहरू आइदिनु भने यार यति धेरै केटी आयो नि 1-2 या त मलाई लाज मान्दैन होइन 7-8 केटी आयो नि क्या को हो कि यो चालु गरेर यो 11 र 12 क्लासको काम हो कि यो चालु गरेर होइन त्यस्तै छोडिदिए हुन्छ क्या मा अनि उफ के अनि के अरे कहिले गऱ्यो भने चाहिँ केटाहरूको नाम आउँछ डाइरेक्ट किनभने नि त केटाहरू मात्रै काम गर्छ नि त यस्तो उफ्रिने काम सो डट यता हेर्न सक्नुहुन्छ एकदम एक्लोपन मजासँग म जस्तै एक्लोपन भएर उम्बाइदिएको छु यसलाई अनि अगाडिबाट चाहिँ साथी आएर चाहिँ हेर्न सक्नुहुन्छ उता यार सर हेर्नुहुन्छ क्या उताबाट होइन यताको यो चाहिँ यो बोहरा हो यो चाहिँ यसको नाम के राख्ने कि बिगार्ने यार यसको नाम तीर्थ हो अनि पछाडिको दुइटा चाहिँ 12 क्लासको होइन पछाडिको सरको डाक्टर छ मेरो जिम्मेदारी कस्तो छ जङ्गडामा मा केटोले जिस्काइदिनु भने यार म भिडियोमा आउनु थिएँ माथि यार भने यार अब 2-3 केटाहरू भयो त्यसरी बेलरी आएन के गरेटो ओ माई गड कति हो क्या त्यो यार बेलोरी हाम्रो क्लासको एउटा केटाहरू आऊ है एउटा
बेलौरी छ क्या हाम्रो बसको होइन कस्तो भनेपछि त्यो अरू दिदी के छ खबर खबर हाम्रो बसको एउटा बेलौरी छ क्या नाम चाहिँ मुकेश साउद होइन कस्तो भनेपछि त्यो गर्लफ्रेन्ड छ क्या गर्लफ्रेन्ड होइन नजिक नै रिभ्युल गरिदिउँ त बेलौरीको बेलौरीको रिभ्युल गरिदिउँ गरिदियो होइन बेलौरीको एउटा गर्लफ्रेन्ड छ यति भन्न चाहन्छु कि नै बेलौरीको सर पनि आउँदैछ होइन अब टाइम पनि भइहाल्यो होइन सो सर पनि आउँदै हुनुहुन्छ हेर्नु सक्नुहुन्छ फर्स्ट बिहानै अकाउन्ट के राख्नुहरू मेडमलाई गाइस अकाउन्ट परिसकेपछि सो हामी चाहिँ यो पार्ले चाहिँ म त पार्ले खान्छु बिहान बिहान चटपटी खाँदैन जस्तो खायो होला यिनीहरू चाहिँ बोहरा तीर्थराज बाहिर गएर चटपटी बनाएर रहेछन् होइन मेरै पैसाले बिहान बिहान म खाँदैन क्या अर्कै लाग्छ क्या मेरो पिरो होइन मलाई जम्दैन क्या पिरो बिहान बिहान होइन पिरो नै जम्दैन क्या चटपटी खाने पनि बन्दैन क्या मलाई अस्ति खाएर कस्तो पेट इन्जिन पुरा खराब भयो होइन आज चाहिँ मैले त पार्ले चाहिँ युज गरेँ होइन खाए पनि एक हल्का खाने यिनीहरू गएन धेरै खाने होइन पार्ले चाहिँ ठिक लाग्छ मलाई जी फोर जीको म जीको फुल फर्म के हो थाहा छ हजुर है ल कमेन्ट बक्समा गर्नु र जी फोर के हो भन्दा भन्नु जी फोर के हुन्छ खाइ छैन तिमीलाई सो फर्स्ट सब्जेक्ट पढेर हामी आएको छौँ होइन कस्तो भोक लाग्यो क्या मैले त बिहान भुटेको बाद घिचेर आएको थिएँ होइन यिनीहरूले चाहिँ के खाएको थिएन उनीहरू क्या त्यसैले मैले भाइहरूलाई खेलिदिएको होइन ओ माइको चटपट आइसकेको बिल्ला तार्ने म तिमीहरूको ल ल बना खा यहाँनिर यस्तो पिरो छ क्या छोड नि कता यस्तो पिरो छ को खान्छ खाइसक्छौ खाइसक्छौ कि तिमी पैसा गइसकेको छ अब खानु पऱ्यो नि म त खाँदिनँ खाइ पिरो सक्यो लास्ट मलाई थाहा पाइसकेँ पिरो सुत्रा पार्ले चाहिँ खाएर काम चलाउने हो म चाहिँ स्कुलबाट पनि छुट्टी छुट्टी भएर यता साइकल राखिदिएको छु अड्डामा जानु पऱ्यो नि त मेरो खतरनाक अड्डा हुँदा फेरि सो के बाँस काटेर छ यहाँनिर यार म त के डरा जस्तो लाग्यो यार दुई सय डराइदियो जस्तो लाग्यो यार यहाँनिर बेग्लै मजा आउँछ कि यस्तो पिसाब लागिरहेछ होइन फर्स्टमा झोला यहाँनिर राखेर उता साइडमा गएर चुस्सो गर्नु पऱ्यो पिसाब पनि होइन साथीहरू होइन रुम क्लासमै क्या क्लासमै पुरा लाइभ बसिदिएर भने क्या टिकटक लाइभ होइन मलाई त सर अगाडि पढाउनु भएको थियो क्या एक नङ्गी सर होइन मजासँग टिकटक लाइभ बसेर होइन नबोल्ने क्या मजासँग यसरी बसेर हेर्ने क्या मा मलाई त अर्कै लाग्यो को यस्तो गर्छ यार हुन त साथीहरू रमाइला छन् भनौँ होइन मेरो पनि सब बोकाहरू म पनि बोके नै भनौँ बोका साथीहरू छन् मजा लाग्छ होइन तिनवटा छन् आज दुइटै आएको थिएँ एउटा चाहिँ आएन बेलोरीको टाइपी होइन त्यहीको नाम मैले राखेँ कि बेलोरी कस्तो भने होइन बब्बाल होइन एकदम होलथेल होलथेल कपडा लगाएर आउँछ क्या त्यसैले मलाई त्यसलाई बेलोरीको टाइपी अनि बाल पनि त्यस्तै फालेको हुन्छ त्यसैले म बेलोरीको टाइप भन्थेँ क्या त्यसलाई बेलोरीको टाइप भनेको त्यो फेमस भइगयो सब बेलोरीको टाइप भन्छन् खै यो क्यामरा हल्का फोर जस्तो लाग्यो होइन सो यस्तो अब यहाँनिर आयो होइन यहाँनिर एकदम बब्बाल भाइब्स लाग्छ क्या बिचबाटमा मैले के चोखो पनि किनेको थिएँ होइन चोखो पनि खानु पऱ्यो फर्स्टमा चोखो पनि खाएको थिएन यस्तै ठाउँमा हो कि ठ्याक्कै बसेर खानु भनेको क्या चोखो पनि चाउचाउ मजा आउँछ एकदम दामी लाग्छ होइन यहाँनिर चाहिँ यो काली माताको मन्दिर पनि छ होइन त्यसरी पनि झन् दामी लाग्छ क्या मलाई यहाँनिर बस्नु होइन यस्तो यो गायो चोखो पनि कसरी गिल गल्यो क्या भित्र अब गर्मी छ नि त गर्मीले पुरा गलाइदिएको छ मैले त्यो भित्र कागजको क्रिम जस्तो लाग्यो भने त्यो पनि छोडेन यहाँ पुरा चाटेर एकदम क्लिन टु क्लिन बनाइदिएको छ पैसा हालेको माल होइन है छोड्नु हुन्न नि त्यतिकै सब खाइदिने हो कि चाटचुट गरेर सो गाई आराम पनि गरियो होइन अब घर जानु पऱ्यो घर घर खानासाना खानु पऱ्यो यस्तो भोक त लागिरहेछ के गर्ने होइन बिहान मैले पनि बासी भात त घिचेर आएको थिएँ होइन त्यही पनि भोक लाग्दिनँ क्या
अब दाल र भात खाएपछि मात्र बल्ल सन्तुष्टि मिल्छ के अब बासी बासी भात भुटेर हैन हिजो राति बनाएको बासी भात आज बिहान भुटे बनाउ भुट्नु भएको थियो कि भाजुले हैन त्यो खाएर आए हैन त्यही पनि भोक लागिरहेको छ कि अब भोक लागिहाल्छ एक्ज्याक्टली अनि मेन कुरा के भन्नुपर्छ गाइस हैन मैले चाहिँ 12 क्लासलाई विद्या कार्यक्रम गर्ने पैसा चाहिँ मैले दिएन किनभने चाहिँ हैन किन दिने यहाँ त्यत्तिकै म मासु खान्छु नि के खान्छु होइन त्यत्तिकै गएर पैसा मात्र खर्च बरु पैसा निदिएर जाने हो ब्लगिङको लागि मात्र जाने हो त्यहाँ होइन मजासँग गर्ने पैसा गएर त्यत्तिकै किन खर्च अरूले किन खर्च गर्ने मासुमा खान्न फर्स्ट टाइममा होइन मैले मासु नखाएको 5-6 महिना जति लगभग अलमोस्ट 6 महिना भयो मैले मासु नखाएको होइन छोडिदिएँ मैले मासु खाना होइन अब रिजन छ होइन त्यसैले 400 रुपियाँ को दिन्छ क्या यहाँ नसक्नु न विश्वास लाग्यो हेर्नु हेर्नु मैले पैसा होइन सब ल्याइसक्यो नि हेर्नु सक्नु 100, 200, 300, 350, 400, 420, 440, 460, 470, 440 रुपियाँ 460 रुपियाँ छ अनि मैले 40 रुपियाँ चाहिँ खाइसकेँ अघि नै खाइसकेँ 10 रुपियाँ चक्कु पनि खाएँ होइन अनि साथीहरूसँग चाहिँ 30 रुपियाँ चाहिँ चटपटी के खाइयो होइन सो पैसा म दिएन मैले त्यत्तिकै खर्च यारमा यस्तो घरमा समस्या छ 400 रुपियाँ को हाल्छ त्यो त यार यो पैसा भाउजूको हातमा थमाइदिने होइन बिहान माग्नु त मागेको थिएँ मैले भाउजू मलाई चाहियो भनेर दिनुभएको थियो राम्रोसँग तर म दिँदैन अब मुड बद्ल्यो क्या मासु खान्न होइन त्यत्तिकै नि यार म सोच त भइहाल्छ नि पैसा न पैसा दिएपछि मात्रै म गर्ने हो र आउने हो र त्यहाँ जाने होइन ब्लगिङ स्लगिङ हान्ने भयो म केही खान्न त्यहाँबाट आइहाल्ने म खाँदै खाँदैन फर्स्टमा होइन मासु बनाउँछ मासु म खाँदै खाँदैन सो रमाइलो गर्न लागि जाने होइन कतिसम्म 4 जनासम्म साथीहरू हामी अनि 12 क्लासको पनि कोही कोही बोल्छन् भनौँ होइन साथीहरू छन् कोही कोही बोल्छन् सो बबाल हुन्छ भनौँ पैसा फर्स्टमा मैले बेच दिएन दामी लाग्यो झोला यतै छ होइन अनि मेरो फर्स्टमा हेर्नु मेरो जुत्ता ब्रान्डेड जुत्ता हुनु है मेरो गाइस यस्तो जुत्ता कसैको पास पनि छैन मेरो साथीहरू त मर्छन् है हेर्नु सक्नुहुन्छ यो जुत्ता माग्न लागि मेरो साथी यति भएन अस्ति त मैले दिइदिएको थिएँ होइन अस्ति मैले दिइदिएँ कि साथीलाई दिनदिनै माग्न लाग्यो कि दिनदिनै माग्न लाग्यो कि म स्याहार देऊ न म स्याहार देऊ न भन्न होइन सो मैले दिदिएँ होइन सो लेट्स गो घर होइन गाइस सो गाइस मजा घर पनि आइसक्यो होइन खानासाना खाएर एकदम फ्रेसिङ भयो सो आउने बित्तिकै बाबुलाई समातेको थिएँ होइन ठ्याक्कै कपडामा मुद दिएँ क्या बाबुले सो यता राख्दैछु सुता सुकाएको छु होइन अरू ड्रेस चेन्ज गरेँ होइन कस्तो यस्तो गर्मी छ क्या हाफ ड्रेस लगाएको छु होइन सो यस्तो आज अनि भोल्ने पर्सि चाहिँ चैते दसैँ हो नि चैत दसैँ होइन घर सर भाउजू अनि दिदीले लिपिसक्नु बबाल बनाइसक्नु भयो होइन सो अनि मेन पार्ट भने यो हेर्नु न यो बाख्राको पारा यो बाख्रा के चबाउँछ क्या यो अलि चुपचाप लाग्यो एकैछिन चबाउँछ है चबा न हेर्नु है मलाई बाबा लाग्छ क्या यो देखेपछि होइन यस्तरी ह्याङ चबा हुन्छ क्या हजम गर्न होला सायद सो थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लक वर्डिङ एन्ड बाई गाइस It's not a game, it's a rage game.